सम्पूर्ण साथी नमस्ते स्वागत है तपाईँ को सीबीएस हेल्प क्लासेस में आज हम फिर लिएर आइसकेका छौं बीबीएस फोर्थ इयर को फंडामेंटल अफ इन्वेस्टमेंट को चैप्टर 10 जो हमारे चैप्टर को नाम हो मैनेजिंग पोर्टफोलियो है इसके भिडियो में हमी यही चैप्टर को रिनेटेड बनाई को अर्थ पार्ट 1 भिडियो हम अपलोड करने दिए जिसमें चाहे बेसिक कन्सेप्ट फर्मुला रेस को साथ साथ ही हमी ओल्ड इज गोल्ड बाइन सन्धान करें आज को इस पार्ट 2 भिडियो में हमी यही चैप्टर को रिनेटेड जो हम जहाँ देखि हम ओल्ड इज गोल्ड क्वेश्चन करें तैंट हम स्टार्ट करने बनाई को अर्थ हमें क्वेश्चन चाहे कर 2078 साल के क्वेश्चन नंबर 16 बनाई को अर्थ ओल्ड इज गोल्ड को क्वेश्चन नंबर 5 समय करें ब्रीफ भी करें और डिस्क्रिप्टिव एंसर क्वेश्चन भी करें आज फिर हम स्टार्ट कर 2077 साल के क्वेश्चन नंबर 16 हम स्टार्ट कर हे यहाँ 2077 साल के क्वेश्चन नंबर 16 जो हम ओल्ड इज गोल्ड को क्वेश्चन नंबर 6 में सोधे है सिक्स में सोधे अभी यह चैप्टर को सब पैटर्न बनाने पैटर्न चाहिए सेम टू सेम जसरी हमें पार्ट 1 में जो हमें डिस्क्रिप्टिव एंसर क्वेश्चन करा थे हो सब क्वेश्चन तस्ते दिया कहीं समस्या होते यो क्वेश्चन एकदम सीम्पल छह बाटो में छाइन तर यहाँ बड़ी पोर्टफोलिओ दिन तब कन्फ्यूज होना सकूँ तई भर मैं चाहिए क्वेश्चन सुरू कर दी रहा बाकी सब क्वेश्चन को पैटर्न चाहे सेम टू सेम नहीं बनाई को अर्थ हमें हिजो के पढ़ा थे तो जसरी मानदिनोस् कि हम 3 अमेरिकी शास्त्रीय होना वहाँ को सिद्धांत अनुसार हम के निकालेका थे तो पोर्टफोलिओ को व्यवस्थापन हमें करना सिकेका थे तई कुरा सब क्वेश्चन में सीक्त कि तस्ते बना अभी कहीं होल्डिंग पीरियड रिटर्न भी भादिशंश हम यहीं दी रहो तो तीनट अर्थशास्त्री को बारे में नहीं बन रहा पोर्टफोलिओ तेई भर हम तीन बाटो में हिड़ी तबरसंग बाकी कुछ क्वेश्चन छेन नहीं कि जो तबरसंग बन सकते ठीक है पैला हम क्वेश्चन नंबर 6 हर जस्ते हेन यहाँ फलोइंग समरी स्टेटिक्स है अबाउट फोर इन्वेस्टमेंट पोर्टफोलिओ आर प्रोवाइड टू यू है हमें यहाँ पोर्टफोलिओ दिया पीक्यूआरएस दिया पच्चीस हम एवरेज रिटर्न भी दिया 19, 14.5 14 अनि 11 एक्सटर्नल डिविजन भी दिया 14, 12, 9 र 10 हम दिया बनाई को अर्थ है 10 हो जस्ते 14, 12, 9, 10 दिया बेटा हम 1.2, 1.1, 1.3 एंड 1.0 दिया एज्यूम दैट रिस्कलेस रेट इंटरेस्ट इज 4% इसलिए हमी रिस्क फ्री रेट भी भाई ए नंबर में के सोधी विच अफ द पोर्टफोलिओ परफॉर्म द बेस्ट अकॉर्डिंग टू द सर्फेस मेजर को अनुसार चाहे कुन हम पोर्टफोलिओ चाहे मोर पोर्फॉर्म में छाइन परफॉर्म कर बेस्ट परफॉर्म कर सर्फेस को अनुसार पे हम के यो सब पोर्टफोलिओ को है सब पोर्टफोलिओ को हम के निने गो हमें निने सर्फेस मेजर हम करने हे जिस को चाहे हम बड़ी हो पीक्यूआर में हम तुलना कर जिसको बड़ी हो तेई नै हाम्रो तेई पोर्टफोलियो चाहिँ के हुन्छ त बेस्ट परफर्मेन्स हुने गर्छ हैन सबभन्दा पहिला हामी क्वेशनको अकॉर्डिंगलाई पनि हामी लेखिनै दिएछु के किन मतलब त्यस्तो गर्ने जो क्वेशनमा छ तेई पहिला हामी लेखेछौं यो क्वेशनमा नै छ पीक्यूआरएस हैन यो एभरेज रिटर्न क्वेशनमा नै छ केही मैले आफ्नो तर्फबाट लेखेको छैन ठीक छ रिस्क फ्री रेट क्वेशन नै यो एक्सटर्नल डेभिएसन क्वेशन नै यो रिस्क फ्री रेट टेबलमा दिएको छैन तर तल दिएको छ के तल लेख्नु होला 4, 4, 4, 4 सब को 4 नै हुन्छ 4 दिएको छ अनि यो एक्सटर्नल डेभिएसन पनि दिएको छ अनि हामी अब यही कुरा त निकाल्नु छ नि त हेर्नुस् त यो कुरा एकदम सिम्पल छ नि त केही छैन यसमा हामी अलरेडी हिजो त यही कुराहरु निकाल्न सिकेको थिए भनेको त पार्ट 1 मा हामी यही कुरा निकाल्न सिकेको थिए अब सर्फेस को अनुसार हामीलाई पोर्टफोलियो रिटर्न निकाल्नु छ भन्ने हैन सर्फेस को अनुसार हामीलाई के निकाल्नु छ पोर्टफोलियो निकाल्नु छ भने त्यसको फर्मुला के हुन्छ आरपी माइनस आरएफ डिवाइड बाई एस्टिमेट डेभिएसन सर्फेस ले चाहिँ टोटल रिस्क पर यूनिट को आधार में चाहिँ के गर्छ त त्यो हामीलाई रिस्क लाई मेजर करने बनाएको अर्थ एस्टिमेट डेभिएसन भनेको नै हाम्रो के हो त टोटल रिस्क हो के एस्टिमेट डेभिएसन भनेको नै के हो त टोटल रिस्क हो जसले पनि हो टोटल रिस्क को मेजर करने ठीक छ अनि जुन हाम्रो बेटा आउँछ नि त्यो चाहिँ हाम्रो सिमेट्रिकल रिस्क लाई मेजर करने यो हामी बुझ्छौं हेर्नुस् त यहाँ अब यहाँ आरपी माइनस आरएफ डिवाइड बाई हम एक्सटर्नल डेभिएसन पोर्टफोलिओ अफ एक्सटर्नल डेभिएसन तो यह कहीं छैन के यहाँ हेर्नुस् त यो यताउति छैन एकदम सब क्वेश्चन में नहीं जस्ट यहाँ 19 छ भने 19 लेखिदिनुस् आरपी को भ्यालु 19 छैन त अनि रिस्क फ्री रेट 4 छ
बनाई कर तो 19 माइनस 4 गर्नुस डिवाइड बाई स्टैंडर्ड डेविएसन कर दिनुस यहाँ हेर्नुस आरपी हाम्रो कति 19 माइनस आरएफ कति 4 डिवाइड स्टैंडर्ड डेविएसन कति 14 भइथाल्यो यो घटाएर डिवाइड गर्नुस 1.07 नै आउने गर्छ यहाँ पनि सेम त्यस्तै क्यू को पनि त्यस्तै गर्नु छ आरपी 14.5 आरएफ चाहिँ हाम्रो 4 अनि 12 ले डिवाइड गर्दिनुस 0.87 आइ नै हालछ अर्को केस यहाँ 14 छ आरपी भनेको 14 माइनस 4 डिवाइड बाई यहाँ 9 त्यही गर्नु छ यो माइनस यो डिवाइड यो होइन 11 माइनस 4 डिवाइड 10 कति हुन्छ यो 0.7 हुने गर्छ अब हेर्नुहोस् त यसमा चाहिँ कसको चाहिँ हाम्रो बढी छ त होइन सर्फेस मेजर अफ हाम्रो कसको बढी छ पोर्टफोलियो कसको बढी छ पोर्टफोलियो आर को बढी छ होइन किनभने पोर्टफोलियो आर चाहिँ कति छ त 1.11 छ होइन भनाइकर त 1.11 रहेको छ हो त्यसले चाहिँ के गर्छ त बेस्ट पर्फर्मेन्स गर्ने गर्छ त्यही कुरा हामी लेखिदिन्छौँ पोर्टफोलियो आर पर्फर्म द बेस्ट एकर्डिङ टु सर्फेस मेजर होइन हाम्रो एकर्डिङ टु भनाइकर त सर्फेस मेजरको अनुसार होइन पोर्टफोलियो आर चाहिँ के छ त बेस्ट पर्फर्मेन्स छ किन किनभने इट इज होइन इट इज रिस्क प्रिमियम पर युनिट अफ टोटल होइन टोटल रिस्क इज हाइएस्ट एमङ होइन टोटल रिस्क इज हायर एमङ अल होइन यो सबैको होइन सबैको पोर्टफोलियो भन्दा बढी चाहिँ कसको छ त आरको पोर्टफोलियो चाहिँ बढी छ त्यसैले चाहिँ के छ त यो चाहिँ बेस्ट पर्फर्मेन्स रहेको छ होइन हामी यस्तै लेख्न सक्छौँ अब हेर्नुहोस् अब बी नम्बरमा त्यहीं भन्न खोजिरहेछ बी नम्बरमा के भनिरहेछ अब विच पर्फर्म द बेस्ट एकर्डिङ टु ट्रेनर्स पर्फर्मेन्स मेजर अब ट्रेनर्सको अनुसार चाहिँ कुन पोर्टफोलियो चाहिँ बेस्ट पर्फर्मेन्स छ त हामी के गर्छौँ क्यालकुलेसन अफ ट्रेनर्स मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स हामी गर्ने गर्छौँ यहाँ हेर्नुहोस् त अब ट्रेनरको छ त केही थोरै गर्नु छ पोर्टफोलियो छ पोर्टफोलियो लेख्नुहोस् यो छ यो पनि सार्नुहोस् यो छ यति सार्नुहोस् के यसमा हामी डिभाइड गर्छौँ स्ट्यान्डर्ड डेभिएसनले त्यही भएर हामी यहाँ स्ट्यान्डर्ड डेभिएसन लेखेछौँ होइन बिटालाई हामी यहाँ लेखेको छैन किनभने यहाँ बिटाको काम छैन तर अब ट्रेनरमा त हामीले थाहा भयो नि त यहाँ बिटाको काम छ त हामी बिटालाई लेख्ने गर्छौँ ठिक छ स्ट्यान्डर्ड डेभिएसन हामी नलेख्ने होइन स्ट्यान्डर्ड डेभिएसनलाई हामीलाई लेख्न केही जरुरी छैन हामी कसको भेल्यु यहाँ लेख्छौँ बेटाको भेल्युलाई लेख्ने गर्छौँ अब हेर्नुहोस् त यहाँ सर्फेस मेजर अफ के त यो गर्नु छैन सर्फेसको हामी थोरै निकालिरहेछौँ हामी त ट्रेनर्सको नै निकालिरहेको छौँ होइन यहाँ मिस्टेक भएको छ यहाँ ट्रेनर्स नै हामीलाई लेख्नुपर्छ के यहाँ के लेख्नुपर्छ ट्रेनर्स होइन हामी यहाँ ट्रेनर्स लेखेछौँ ट्रेनर्स लेख्नुपर्छ त्यो मिस्टेकले लेखाएछ फरक पर्दैन यतिले होइन ट्रेनर्स ट्रेनर्स मेजरको अनुसार अब हामी निकालिरहेको छौँ भने हेर्नुहोस् त यसको हाम्रो फर्मुला यसको हाम्रो फर्मुला के भइहाल्छ त आरपी माइनस आरएफ डिभाइड बाई बिटा पोर्टफोलियो हुन्छ यहाँ त हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो थियो तर यहाँ हाम्रो के हुन्छ त बिटा अफ पोर्टफोलियो हुन्छ भइहाल्यो केही छैन कि यो मार्केटवाला कहानी थोरै छ कि हामी यहाँ आरएम लेख्छौँ यहाँ बिएम लेख्छौँ बिटा अफ मार्केट अफ पोर्टफोलियो हामी लेख्ने गर्छौँ त्यो यहाँ छैन यहाँ ट्रेनरको निकाल्नु छ र सर्फेसको निकाल्नु छ फरक केही छैन के सर्फेसमा पनि आरपी माइनस आरएफ हुन्छ ट्रेनरमा पनि आरपी माइनस आरएफ हुन्छ फरक के हुन्छ कि सर्फेसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसनले डिभाइड हुन्छ पोर्टफोलियो अफ स्ट्यान्डर्ड डेभिएसन अनि ट्रेनरमा चाहिँ बिटा अफ पोर्टफोलियोले डिभाइड हुने गर्छ भइथाल्यो फरक यति नै छ अब यहाँ हेर्नुहोस् जुन हाम्रो यहाँ छ होइन यो यहाँ छ नि यो 19 छ 14.5 यो सेम टु सेम छ यो पनि सेम टु सेम छ यसको ठाउँमा हामी के लेख्छौँ बिटा लेख्छौँ किनभने यहाँ बिटाको काम लाग्छ बिटा आयो अब गर्नु त्यही छ यो माइनस यो डिभाइड बाई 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 यो गर्नु छ भइहाल्यो आरपी भनेको 19 आरएफ भनेको कति 4 त 4 डिभाइड बिटा पोर्टफोलियो कति 1.2 त 1.2 भइहाल्यो घटाएर डिभाइड गरिदिनुहोस् यति यहीँ नै हाल्छ अर्को अब फेरि आरपी भनेको 14.5 माइनस आरएफ भनेको 4 1.1 यहाँ छ नि त 1.1 डिभाइड गर्नुहोस् यति आउँछ होइन फेरि आरपी भनेको कति यहाँ छ 14 छ भने 14 माइनस यो भनेको 4 छ भने 4 बिटा पोर्टफोलियो कति छ 1.3 त 1.3 डिभाइड गर्नु यति आइ नै हाल्छ फेरि यहाँ हेर्नुहोस् यसमा पनि हेर्नुहोस् त पोर्टफोलियो ब्यासमा यहाँ हेर्नुहोस् हाम्रो यहाँ 11 छ भने 11 माइनस आरएफ कति 4 होइन अनि 1 यहाँ तल छ होइन हामी डिभाइड गर्छौँ भने कति हुन्छ 7 हुन्छ
अब यसमा चाहिँ कसको बढी छ हैन हाम्रो मतलब कसको चाहिँ बढी छ त हेर्नुस् त पोर्टफोलियो पी को बढी छ कि क्यू को बढी छ कि आर को बढी छ कि एस को बढी छ पोर्टफोलियो अफ रिटर्न जुन हामी निकालिराछौं पी क्यू आर एस को त कसको बढी छ कसको रिटर्न बढी छ यसको रिटर्न बढी छ नि पी को बढी छ यो सबैको तुलनामा पी को बढी छ नि हो त्यही हामीले लेखिदिनु छ पोर्टफोलियो पी परफॉर्म द बेस्ट अकॉर्डिंग टू द ट्रेनर्स मेजर हैन ट्रेनर्स मेजर को अनुसार पोर्टफोलियो पी चाहिँ बेस्ट परफॉर्मेंस रहेको छ किन किन भने इट इज रिस्क प्रीमियम पर यूनिट अफ सिमेट्रिकल रिस्क हामी भन्दिन त बीटा पोर्टफोलियोलाई हामी के भन्छौं सिमेट्रिकल रिस्क भन्ने गर्छौं अनि एस्टेंडेड बेसलाई हामी के भन्छौं त टोटल रिस्क भन्छौं यहाँ हेर्नुस् यहाँ मैले लेखे होला कहीं ना कहीं हैन यहाँ छ टोटल रिस्क हामी भन्ने गर्छौं के यो एस्टेंडेड बेसले नि जहिले पनि नि टोटल रिस्कलाई मेजर गर्छ के अनि जुन हाम्रो बीटा पोर्टफोलियो छ नि यो भनेको हाम्रो सिमेट्रिकल रिस्कलाई मेजर गर्ने गर्छ भनेको त व्यवस्थित जोखिमलाई के गर्ने गर्छ त यो मेजर गर्ने गर्छ त्यहाँ यो भयो हो त यही व्यवस्थित मेजरमा भनेको त पर युनिटमा चाहिँ हाम्रो यो पोर्टफोलियो पी भन्दा चाहिँ यो पोर्टफोलियो पी को भ्यालु चाहिँ अरु भन्दा के छ त बढी छ नि त हैन बढी छ त्यही भएर चाहिँ हाम्रो के छ त यो पोर्टफोलियो पी चाहिँ बेस्ट परफर्मेन्स छ यसको हैन यति लेख्नु छ बहिनीहरु सबै हिसाबमा यस्तै बनाउनु छ खासै केही कुराहरु छैन च्याप्टरमा यो च्याप्टर त एकदम सजिलो छ यदि आइहाल्छ भने हामी त क्लासमा नै बनाउन सक्छौँ हैन टाइम पनि लाग्दैन यहाँ हेर्नुहोस् अब सिनियरमा के भनिरहेको छ व्हाट कन्क्लुजन डु यु ड्रो फ्रम हैन फ्रम योर क्याल्कुलेसन इन पार्ट ए एन्ड पार्ट बी हैन भनिरहेको छ कन्क्लुजन लेख्नको लागि त कन्क्लुजन लेखिदिनुहोस् न हैन त्यही कन्क्लुजन लेखिदिनुहोस् हैन कि जुन हाम्रो मेजर अफ सर्फेसको अनुसार हामी जुन निकालेको छौँ होइन यो पोर्टफोलियो हामी निकालिरहेको छौँ यसमा चाहिँ हाम्रो केसको के को आधारमा हामी निकाल्ने गर्छौँ त एस्टेन्डर्ड डिभिएसनको पोर्टफोलियो अफ एस्टेन्डर्ड डिभिएसनको आधारमा हामी निकाल्ने गर्छौँ जसले चाहिँ टोटल रिस्क होइन टोटल रिस्क पर युनिटको मेजर गर्ने गर्छ यो भइहाल्यो सर्फेस मेजरको भनाइअनुसार अब ट्रेनर्सको भनाइअनुसार हाम्रो के हुन्छ त हो त यो पनि ट्रेनर्सको अनुसार पनि हामी के गर्छौँ त पोर्टफोलियो हामी फाइन्ड आउट गर्छौँ भने त्यसमा चाहिँ हाम्रो सिमेट्रिकल रिस्कको अनुसारमा हामी के गर्ने गर्छौँ त यो पोर्टफोलियोहरूको रिटर्नहरू हामी फाइन्ड आउट गर्ने गर्छौँ भने हामी कन्क्लुजनमा यति लेख्न सक्छौँ अनि त्यति यदि बढी लेख्नु छ भने यो दुईवटा लाइन यहाँ जुन हामी अलग अलग गरेर लेखेको छौँ त्यो पनि त्यसैमा जोडेर लेखिदिनु होला भइनैहाल्छ होइन यो क्वेसन पनि हाम्रो सकिहाल्यो अब नबुझ्ने खालको क्वेसन त मलाई हेरिरहेको छ नि केही मतलब छैन भनेर यो सेभेन नम्बर क्वेसनमा के छ र होइन सेभेन नम्बरमा त केही छैन नि त एज्युम द्याट द रिस्क फ्री रेट आरएफको भ्यालु 7% सबैमा हुन्छ द एक पनि टेबल प्रोभाइड्स यु द रिस्क एन्ड रिटर्न डाटा अफ द एबिसी फन्ड एन्ड द मार्केट पोर्टफोलियो दिएको छ होइन एबिसी फन्डको पनि पोर्टफोलियो दिएको छ अनि मार्केटको पनि पोर्टफोलियो दिएको छ होइन ठिक छ यहाँसम्म भनिरहेको छ निकाल्नको लागि रेट अफ रिटर्न दियो एक्सटेन्ड डिभिजन पनि दियो बिटा पनि दियो अनि सर्फेस मेजर भइहाल्छ कि बनाउन सक्नुहुन्छ तपाईँहरू नै क्यालकुलेसन अफ सर्फेस मेजर गर्नु होला आरपी माइनस आरएफ डिभाइड बाई के गर्नु होला एक्सटेन्ड डिभिएसन यसको आरपी भनेको के भइहाल्छ त 13 माइनस आरएफ भनेको 7 13 7 जान्छ भने 6 अनि डिभाइड बाई एक्सटेन्ड डिभिएसन भनेको कति त 14 डिभाइड गर्नुहोस् हाम्रो यसको पनि भ्यालु आइ नै हाल्छ ठिक छ यस्तै गर्नु होला अनि यसमा पनि हेर्नु होला कसको चाहिँ हाम्रो बढी पर्फर्मेन्स कसको पोर्टफोलियो बढी छ जसको पोर्टफोलियो बढी हुन्छ उसले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ भनेर यस्तो लेखिदिनु होला होइन सबै क्वेसनहरूको प्याटर्न चाहिँ त्यस्तै छ बनाउनु होला तपाईँहरू बनाइहाल्छ होइन कहीँ समस्या भएमा कमेन्ट गर्नु होला म सोल्भ गर्ने हेर्छु ठिक छ अब हामी नभए नेक्स्ट भिडियोमा हामी यो डेरिभेटिभ सेक्युरिटिजबाट खास गरेर 2 मार्क्सको क्वेसन आउने गर्छ बढी यसबाट दिँदैन